Hello, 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 hello. ल फर्स्टमा चाहिँ म पेट्रोल हाल्छु एन्ड देन टक्क लाएर गन्तव्य. सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल. आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि सन्चै छु. फर्स्टमा चाहिँ म तेल हाल्छु एन्ड देन आफ्नो टपिकतिर. 500 हाल नि ब्रो. सो आजको भिडियो टपिक चाहिँ के हो भने मेरो पछाडिको टायर सिएटको जुम रेड एक्स भन्ने हो. मेरो पछाडिको रेम चाहिँ 130 को हो, तर एडजस्ट गरेर चाहिँ मैले 150 को टायर हालेको थिएँ कि होइन. सो त्यसकै हिजो नि पछाडिको हालेकै सिएटकै टायरको अगाडिको सेट छ होला भनेर सोध्न गएको, तर रहेनछ होइन. तर भए पनि नमिल्ने रहेछ क्या. अब पछाडिको त जसो तसो एडजस्ट गरेर हाल्यो नि त होइन. अगाडिकोलाई चाहिँ अब अगाडिको योहरू छुन्छ, यताउता प्रब्लमहरू आउँछ भनेर मैले चाहिँ जो सिएटकै हाल्छु, तर सिएटको नर्मल टायर हाल्छु. पहिलाको चाहिँ अब त्यही भयो होइन. सरी गाइस, मैले त्यही हाल्छु भनेर बसेको थिएँ, तर केही छैन. अब म चाहिँ सिएटको जुम प्लस भन्ने छ होइन टायर. मेरो यो अगाडिको एमआरएफ भन्दा चाहिँ अलिकति ठुलो नै हुन्छ, गएर त्यही हाल्छु. त्यही हो गाइस. अब एकैचोटि दायाँ बायाँ कुरा नगरिकन डाइरेक्ट त्यहीँ भेटौँ है त टायर पछि. म चाहिँ बकुलर आइसकेँ. जस त्यो ठाउँ चाहिँ बकुलरबाट रोड क्रस गरेर होइन अलिकति अगाडि हो. लोकेसन पनि भन्दिनँ होइन, यसो हेरेर क्रस गर्नुपर्छ. यहाँबाट चाहिँ त्यो अलिकति मात्रै अगाडि है, धेरै टाढा पनि छैन. खत्म, बाय बाय, टाटा, गुड बाय, गया. कस्तो स्टार्ट अफ भएको मादरगुडी. यही ठाउँ है के सङ्गल आएँ म. टायर झिकाउँ न हिजोको. पहिला हालेको चाहिँ यही हो है मैले, अहिले पनि यही छ. त्यही है जुम प्लस है. कति छ प्राइस अङ्कल? हिजोकै रेट त होला नि. टोटलमा हो कि टायरको मात्रै? लिक्विड सिक्विड किन? लिक्विड नहाल्नु अगाडिलाई. लिक्विड हाल्यो भने हावा अलिक बढी हाल्नुपर्छ, अगाडिको फर्स्ट. लिक्विड हाल्नु पर्दैन भनेपछि यो ट्युबलेस टायरै हो कि कम्पनी ट्युबलेस टायर हो. ए लिकेज सिकेज त हुँदैन नि पछि? हुँदैन, फिट गरेर दिन्छ. हालिदिनु न त यो पछि त्यस्तो इनकेस तपाईँलाई हाल्नै पऱ्यो, तर पर्दैन अगाडिलाई त. ए ठिक छ ल. अगाडिलाई चाहिँ काटिसाटी पर्छ कि भन्ने डर हो. त्यो पनि रिस्क हुँदैन. आज चाहिँ भिडियो बनाउँछु भनेर आज आउँछु भने आएँ म खास. त्यही भएर के छ भाइ? बिग फ्यान भन नि त, बिग फ्यान भन. अनि टायर चेन्ज गरेर लाग्यो क्या. पछाडिको त उति हाल्यो, अगाडिको मोटोजिबी भइसक्यो, चेन्ज हान्ला. अब मेरो फ्रन्टको चक्का चाहिँ खोलिसक्यो है. हेर टायर चाहिँ यही हो सिएटको. हामी देखाइदिउँ न छु. Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago, but all will be okay. I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for श्रीहर चाहिँ भोट गाडीको उयो चाहिँ लाएर यो टायर हालिन्छ अब, अनि मजाले कुदाइन्छ अब. be fine. I strive just to say I'm alright, and for the first time in a long time I'm alright. I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago, but all will be okay. टायर चाहिँ रेडी भयो. अब हावा सावा हालेर फिटिङ गर्न पाइन्छ है. Back a year ago.
जस टायर साइड फिट भयो होइन यस दामी देखिया अब म यो टायर चाहिँ किन चेन्ज गरेँ भने एक त सब खिसकेको थियो अर्को चाहिँ अब म अफरोड हान्न लाग्यो यो फ्राइडे सो त्यही भएर है ल दाइ ल ल है दाइ त्यस दाइले चाहिँ एकदम मिलाएर दिनुभयो टायर होइन तपाईँहरू नि यदि सिएटको टायरहरू मनपर्छ भने दाइकोमा आउन सक्नुहुन्छ बकुलरी हो दाइको यो सरिता ट्रेडिङ भन्ने हो है दाइको चाहिँ ल हेरौँ है कस्तो हुन्छ अब यो न्यू टायर हालेपछि कस्तो फिल हुन्छ है त ओहो ह्यान्डलिङ त इम्प्रुभ भयो नि त हो जस ह्यान्डलिङ एकदम कम्फोर्टेबल भयो है किन मेरो एकातिर ह्यान्डल तानिन्छ भनेको त टायरको गोटी पुरै खिएर त्यस्तो भएको रहेछ टायर फेरेपछि चाहिँ एकदम कम्फोर्टेबल फिल भइरहेको छ हल्का अफरोड ट्राई गरौँ भनेर मैले यो छेउछेउ कुदाएको हो सो अब म दिनभरि चलाउँछु बाइक दिनभरि चलाउँछु देन रिभ्यू दिन्छु म तपाईँहरूलाई टायर कस्तो छ के छ भनेर होइन ओहो नयाँ टायर फेरेपछि त के हो यसमा चाहिँ अब यो टायरमा चाहिँ जस लिकेज सिकेज भयो भने चाहिँ एकचोटि देखाउन आऊ है भन्नुभएको छ हो त्यस्तो केही नहोला मैले चाहिँ यसमा केही पनि हालेको छैन रमाइलो फिल भइरहेछ मलाई चाहिँ मैले चाहिँ पछाडिको टायर पनि त्यही दाइकोबाट फेरि आउनु त दाइ पनि मजाको हुनुहुन्छ होइन मान्छेहरू एक बोलीमै चिनिन्छ नि त को मान्छेको कस्तो व्यवहार कस्तो हो भनेर जस दाइ चाहिँ मलाई एकदम ठिक लाग्यो होइन त्यही भएर हुन त अरू पनि ठाउँ छन् होइन टायर पसलहरू अरू पनि छन् जस दाइको बोली वचन एकदम राम्रो भएर चाहिँ म त्यहाँ गएको हो थ्याङ्क यू सो मच दाइ है हजुरले एकदम मिलाएर गरिदिनु भयो टायर पनि जम्मा 3000मा के सब त्यही भएर दाइलाई एकदम धेरै धेरै धन्यवाद है मैले चाहिँ आज दिनभरि बाइक चलाएँ होइन जस एकदम कम्फोर्टेबल लाग्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ जस्तो लाग्थ्यो तर त्यो राम्रो लाग्यो मलाई टायर चाहिँ प्लस चाहिँ पहिलाको मेरो एमआरएफ भन्दा चाहिँ एक साइज थियो के हो अरू त के भनेर अब आफ्नै भ्लगमा आफ्नै थोपडा देखिन भन्छ अनि सब्सक्राइबरहरूलाई अलिक नराम्रो लाग्छ भने चाहिँ म चाहिँ घर आएर चाहिँ अलिकति सानो क्लिप बनाएको हो अब भ्लगको इन गर्छु इन चाहिँ बाइकमा हुन्छ है त गाइस र च्यानलमा जति पनि जोडिनु भइरहेको छ अहिलेसम्म मलाई हेरिरहनु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन भने यदि भिडियो मन परेमा हजुरहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साथसाथै साइडमा भएको सब्सक्राइबको साइडमा भएको अल नोटिफिकेसन बटन पनि दाबेर यसो हेल्प गर्न सक्नुहुन्छ हजुरको सानो हेल्पले मेरो च्यानललाई ग्रो हुन मद्दत मिल्छ अब यसो अफरोड हान्छ है जे होस् आजको लागि यति नै मेरो जम्मा 100जना मात्रै बाँकी छ मेरो होइन 1K सब्सक्राइबर पुग्न आशा छ हजुरहरूले पुऱ्याइदिनुहुन्छ साथीहरूलाई सेयर गरेर अरू त के भनेर स्टे सेफ बी ह्याप्पी जय नेपाल एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब प्रसङ्ग ब्लग